नमस्कार कक्षा 6 का प्यारा भाइ बहिनीहरू। आज फेरि हामी नेपाली विषय अन्तर्गत कथा लेखन अध्ययनको लागि उपस्थित भइसकेका छौँ। यहाँहरूको शिक्षिका म मीरा ढकाल। आज हामी कथा कसरी लेखिन्छ त, कथा भनेको के हो भन्ने विषयमा चाहिँ कुराकानी गर्छौँ। आजको विषयमा चर्चा गर्ने विषयवस्तुहरूलाई म चाहिँ भाइ बहिनीहरूलाई क्लिपमा देखाउँछु है त। आजको हाम्रो योजना के रहेको छ, यसै अनुरूप आजको हाम्रो पाठ्यवस्तु कथा शब्दको बनोट, अर्थ, स्रोत, विषयवस्तुको परिचय, चिनारी, बुँदा अवलोकन तथा कथा निर्माणको नमुना। अब विषय प्रवेश गर्नुभन्दा अघि कथा भनेको के हो? वास्तवमा भाइ बहिनीहरूले कथा पक्कै पनि सुन्नुभएको छ र हाम्रो समाजमा कथा भन्ने र सुन्ने परम्परा पहिलेदेखि नै चलिआएको हो। म सानो हुँदा पनि हजुरबुवाबाट, हजुरआमाबाट अनि फुपूबाट, त्यस्तै गरेर दिदीबाट चाहिँ धेरै कथाहरू सुन्ने गर्दथेँ। अत्यन्तै रमाइलो हुन्छ। यही प्रसङ्गमा वास्तवमा कथा लेख्ने अथवा कथा भन्ने चलन चाहिँ पहिलेदेखि नै प्रारम्भ भएको हो र साहित्यको सबैभन्दा लोकप्रिय विधा चाहिँ कथालाई लिन्छ। कविता जेठो विधा हो जुन हामीले पहिलो श्रृङ्खलामा अध्ययन गरेका थियौँ र कथा चाहिँ लोकप्रिय विधा र दन्त्य कथा र लोककथा भनेर कथालाई चाहिँ विभाजन गर्ने गरिन्छ। कथा लेख्नका लागि कुनै पनि विषयवस्तु हामीले प्रयोग गर्न सक्छौँ। अनि कथामा पात्रहरू हुन्छन्, कथामा चरित्र चित्रण गरिन्छ, त्यस्तै गरेर कथामा दृष्टिबिन्दु हुन्छ। यी चाहिँ कथाका अवयवहरू भए। यी चाहिँ सैद्धान्तिक पाटो मैले यहाँ वर्णन गरेँ अति संक्षिप्त। यी कुराहरूलाई अब हामी विषय प्रवेश गरौँ र यसै सन्दर्भमा कथ प्लस आ भएर कथा शब्दको निर्माण भएको छ। कथा भन्नाले घटना वा आख्यान भएको रचना। आख्यान भनेको कहानी, आख्यान भनेको कथा, कुनै पनि विषयवस्तुको बारेमा चाहिँ वर्णन। त्यसै गरी कहानी भन्ने गर्छौँ हामी। भने पात्र, चरित्र वा घटनामा आधारित छोटो गद्यात्मक साहित्यिक रचना जो चाहिँ गद्यमा लेखिएको हुन्छ, वाक्यको क्रमहरू मिलाएर लेखिएको हुन्छ। भने यो चाहिँ यसको बनोट भयो। अनि वास्तवमा कथ चाहिँ धातु हो र कथको अर्थ चाहिँ कथ्नु भन्ने हुँदो रहेछ, भन्नु भन्ने हुँदो रहेछ, अभिव्यक्त गर्नु भन्ने हुन्छ। भने कुनै पनि विषयवस्तु, हामीले देखेका कुनै पनि विषयवस्तु काल्पनिकतामा पनि हामीले कथा चाहिँ लेख्न सक्छौँ। जस्तो जीवनी लेख्दाखेरि हामीले अघिल्लो श्रृङ्खलामा छलफल गरेका थियौँ, जीवनीका विषयवस्तुहरू चाहिँ यथार्थपरक हुन्छन्, यथार्थतामा अडिएको हुन्छ। भने कथामा त्यस्तो कुनै पनि यथार्थता चाहिँदैन। कुनै पनि विषयवस्तुलाई रोचकता थपेर, कौतूहलता जगाएर, पठनशील बनाएर पाठकलाई साँच्चै अब के हुन्छ, आहा कस्तो रमाइलो भइराखेको छ, अब यस पछाडिको घटनाक्रम के होला, अनि अन्तमा यसको निष्कर्ष के होला, यसले के कुरा बताउन खोजेको होला त भन्ने खालका जिज्ञासा नै वास्तवमा कथाका चाहिँ बहाव हुन्, कथा बहने क्रम हुन्। हो यस्ता अनुभूति पाठकलाई चाहिँ हुन जरुरी छ। त्यसैले कथाको विषयवस्तु आफू स्वयं पनि हुन सकिन्छ, त्यस्तै गरी दोस्रो व्यक्ति पनि हुनसक्छ, परिवेश हुनसक्छ, आर्थिक अवस्था हुनसक्छ, राष्ट्रियता हुनसक्छ। त्यसैले कथालाई विभिन्न भागमा वर्गीकरण गरेको छ। त्यो चाहिँ हामी प्रसङ्गमा छलफल गर्दै गर्छौँ। भने हामीले कथा शब्दको बनोट र यसको चाहिँ अर्थ अध्ययन गऱ्यौँ। यस पछाडि अब स्रोतका आधारमा कथालाई हामीले हेर्दाखेरि यो कथा शब्द चाहिँ तत्सम शब्द हो। किनभने कथ प्लस आ कथा, कथ भनेको कथ्नु भने, मैले बोल्नु भने, भन्नु भने, त्यसमा चाहिँ आ प्रत्यय लागेर हामीले कथा शब्दको निर्माण भएको भन्ने प्रसङ्ग भइसकेको छ। भने स्रोतका आधारमा, किनभने नेपाली भाषामा प्रयोग गरिने शब्दहरू चाहिँ आवश्यकता अनुसार विभिन्न स्रोतबाट हामीले चाहिँ आयात गरेका छौँ। यसको आधारमा संस्कृत भाषाबाट जस्ताको तस्तै नेपाली भाषामा प्रयोग गरिने शब्द कथा। त्यसैले कथा शब्दलाई हामीले तत्सम शब्द भन्ने गर्छौँ। भने प्रयोगजनित भूमिकाको आधारमा चाहिँ यसले नामपदको काम गर्छ। भनेको जस्तै मैले एउटा वाक्य लेखेको छु यहाँ, म कथा पढ्छु।
यही कथा शब्दलाई हामीले वाक्यमा प्रयोग गर्यौँ भने चाहिँ त्यसको प्रयोगको भूमिकाको आधारमा यसले पदवर्गको हिसाबमा गणना गर्दा चाहिँ नामपदको रूपमा चाहिँ दर्शिन्छ। नामपदलाई चिनाउँछ यसले, अथवा नामपदको उदाहरण चाहिँ बनेको हुन्छ। म कथा पढ्छु, म चाहिँ सर्वनाम पद हो, नामपदको सट्टामा आउने पद सर्वनाम पद भनेर हामीले पढ्नुपर्छ। अनि त्यस्तै गरी कथा चाहिँ नामपद हो। वास्तवमा को र के को उत्तरमा आउने पद चाहिँ नामपद हुन्छ भनेर पदवर्ग छुट्याउँदाखेरि सिकाउन पर्छ। भाइ बहिनीहरूलाई आगामी कक्षामा यो तरिका पनि म अवश्य पनि बताउने छु। त्यसैले अहिले मैले यहाँ तत्काल भने कथा चाहिँ नामपद हो भने पढ्छु चाहिँ क्रियापद। हामीले वाक्य पढ्दा पनि जानेका छौँ, वाक्यको अन्त्यमा आउने समापिका रूपमा आउन पर्यो, वाक्य टुङ्ग्याउने क्षमता लिएर आउन पर्यो, अनि जो चाहिँ धातु र प्रत्यय मिलेर बनेको हुन्छ भनेर चाहिँ हामीले दर्शाइसकेका छौँ, अभिव्यक्त गरिसकेका छौँ। यो चाहिँ भाइ बहिनीहरूले जानेको कुरा भयो है। त्यसैले कथा चाहिँ वास्तवमा तत्सम शब्द अनि पदवर्गको हिसाबले चाहिँ नामपद हुँदो रहेछ। यति कुरा मैले भाइ बहिनीहरूलाई जाहेर गरेँ है त, बुझ्दै हुनुहुन्छ? ल त्यसो भने अब हामी कथाको परिचय अन्तर्गत जाउँ। कथा शब्दलाई बनोट अनि स्रोतका आधारमा कथा शब्द, त्यस पछाडि हामीले कथाको अर्थ पनि बताउने कोसिस गऱ्यौँ। अब हामी परिचय के हो त कथा, र अघि पनि भने बालककालमा आफ्ना अग्रजहरूसँग बसेर जीवन जगतका, जीवनमा उहाँहरूले भोगेका घटनाक्रमहरूलाई बडो रोचक ढङ्गमा कथाको रूपमा चाहिँ प्रस्तुत गर्नुहुन्थ्यो। मैले चाहिँ अनुभूत गर्न पाएँ, जसको कारणले अनुशासित, विनयशीलता, आज्ञाकारीपन अनि सत्यवादिता मैले आफूमा चाहिँ ग्रहण गरेँ। यो चाहिँ अग्रजहरूको सामिप्यताले मैले प्राप्त गरेका कुराहरू भए, र यस्तै सौभाग्य मेरा प्यारा भाइ बहिनीहरूले पनि आफ्नो परिवेशबाट चाहिँ प्राप्त गर्न सक्नुहोस्, यो चाहिँ मेरो शुभेच्छा। त्यसैले आफ्ना परिवारमा रहनुभएको जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँहरूलाई सदा सम्मान गर्नुहोस्, उहाँहरूले भनेको अत्यन्त मान्नुहोस्, आफूले विद्यालयमा सिकाएका कुराहरू उहाँहरूलाई सुनाउनुहोस् र उहाँहरूको अनुभव चाहिँ ग्रहण गर्नुहोस्, उहाँहरूलाई चाहिँ बताउन हौसला प्रदान गर्नुहोस्। त्यसो गर्दाखेरि एकअर्कामा आत्मीयताको भावना पनि बढ्छ र पुराना पुस्ताले नयाँ पुस्तालाई आफ्नो संस्कार सिकाउने परिवेश पनि निर्माण हुन्छ। यो चाहिँ दुवैतर्फबाट फलदायी हुन्छ जस्तो मलाई लाग्छ, अनि जसले चाहिँ भविष्यमा अगाडि बढ्नको लागि उत्प्रेरणा जगाउने एउटा चाहिँ माध्यम नै बन्न सक्छ। त्यसको लागि विद्यालय अथवा महाविद्यालय पुगिराख्नै पर्दैन। सबैभन्दा प्रथम गुरु त आमा बुवा, हजुरबा हजुरआमा नै हुनुहुन्छ नि त हाम्रो परिवेशमा, होइन र? पक्कै पनि यसबाट यहाँहरू लाभान्वित भइराख्नु भएको छ, अवश्य हुनुहोस्। भने अब हामी कथाको परिचय अन्तर्गत जाउँ है त। के रहेछ त कथा? गद्यमा लेखिएको आख्यानयुक्त रचनाको छोटो रूपलाई कथा भनिन्छ। भनेको कुनै पनि विषयवस्तुलाई परिवेश, त्यहाँका पात्र अनि संवाद, दृष्टिबिन्दु अघि यी विभिन्न अवयवहरू प्रयोग गर्दै लेखिन्छ, जो चाहिँ गद्यात्मक हुन्छ। वाक्यको क्रममा मिलाएर लेखिएको अभिव्यक्ति चाहिँ गद्य हुन्छ। अब पद्य भन्दाखेरि चाहिँ छन्दमा, कविताहरू प्राय छन्दमा लेखिन्छ। हामीले पहिलो पाठ पढ्यौँ नि, लाग्दछ मलाई रमाइलो, यो चाहिँ कविता, लोक छन्दमा लेखेको कविता भनेर चाहिँ मैले अभिव्यक्त गरेको थिएँ। जस्तो मैले यो कवि सिद्धिचरण श्रेष्ठज्यूले लेख्नुभएको वसन्त कविता चाहिँ वंशस्थ छन्दमा लेखिएको छ। यो चाहिँ पद्य हो, छन्दमा लेखेको कविता चाहिँ पद्यमा लेखिन्छ, छन्दमा लेखिन्छ। समस्त माधुर्य लिएर साथमा छरेर सौन्दर्य विशाल विश्वमा वसन्त मेरो हितमा निमग्न भो, अहो छ कस्तो रसरागयुक्त यो। हो छन्दमा लेखेका कविताहरू, किनभने छन्द चाहिँ त्यतिखेर पनि मैले दर्शाएको थिएँ। लेख्ने फर्मुला हुन्छ, सूत्र हुन्छ, कहाँ ह्रस्व लेख्ने, कहाँ दीर्घ लेख्ने, अनि कुन ठाउँमा गएर अडान लिने, अनि कसरी गाउने भन्ने प्रक्रियाहरू चाहिँ दर्शाएको हुन्छ। त्यो चाहिँ सूत्रात्मक रूपमा लेखिएको कविताका शैली चाहिँ पद्य भए, र हामीले यहाँ चाहिँ कथाको प्रसङ्ग ल्याएको हुनाले मैले एउटा दृष्टान्त मात्रै पेश गरेको है भाइ बहिनीहरूलाई। पद्य भनेको भएर कविताको शैली चाहिँ पद्य हुन्छ भन्ने कुराहरू आयो भने, अब यहाँ हामीले कुराकानी गर्न खोजेको प्रसङ्ग चाहिँ गद्य, जस्तो गद्यात्मक रूपमा लेखिएको हुन्छ कथा भन्ने प्रसङ्ग आउँदाखेरि
जसरी स्वर मिलाएर मैले गाएँ, अब यहाँ कथामा चाहिँ हामीले त्यसरी गाउन मिल्दैन। एकादेशमा ढुकुर र कमिला थिए अरे, हो यसरी जान्छ। यो चाहिँ वाक्यको क्रममा मिलाएर लेखिएको परिवेश भयो हो, यही सन्दर्भलाई चाहिँ दर्शाउन खोजेको अघि यसलाई हामी निरन्तरता दिउँ। गद्यमा लेखिएको आख्यानयुक्त रचनाको छोटो रूपलाई कथा भनिन्छ। छोटो हुन्छ तर सम्पूर्ण हुन्छ। कुनै पनि विषयवस्तुको बारेमा हामी कथात्मक रूपमा गद्यात्मक रूपमा दर्शाउँछौँ, तर आयाम यसको छोटो हुन्छ, तर त्यो विषयवस्तुले दर्शाउन खोजेको सम्पूर्ण कुरा चाहिँ अभिव्यक्त हुन्छ। यो चाहिँ कथाको विशेषता। संरचनाको दृष्टिले कथा लघु रूपको हुन्छ, छोटो रूपको हुन्छ भने विषयवस्तुको आधारमा यसलाई दन्ते कथा भनेको विशेष गरेर मौखिक रूपमा चाहिँ अभिव्यक्त गरिने भएको हुनाले दन्ते कथा भन्ने गरिन्छ। त्यस्तै गरी लोककथा हुन्छ, लोक समाजमा प्रचलित कथा। लोक समाज भनेको चाहिँ लोक भनेको समाज अघि, अनि जनता, समाज अनि जनताका बीचमा व्यक्तिहरूको बीचमा चाहिँ आदान प्रदान हुने कथा भन्ने अनि कथा सुन्ने जुन प्रक्रिया छ नि हो, यो प्रक्रियालाई अपनाएर कथा भनिने खालका कथाहरू चाहिँ लोककथाहरू भए भने सामाजिक कथा सामाजिक घटनाहरूलाई अथवा समाजमा रहेका अथवा समाजमा घट्ने घटनाहरूलाई चाहिँ विषयवस्तु बनाएर लेखेका कथा चाहिँ सामाजिक कथा। त्यस्तै गरी नीति कथा नियम अनुशासन विनयशीलता आज्ञाकारीपन आदि सिकाउने आदि चाहिँ सन्देश दिने खालका कथाहरू चाहिँ नीति कथाहरू हुन्छन् भने ऐतिहासिक कथा भनेको ऐतिहासिक घटनाक्रमहरूलाई मुख्य विषयवस्तु बनाएर लेखेको कथा चाहिँ ऐतिहासिक कथा हुन्छ भने यिनै ऐतिहासिक कथाका रूपमा विश्लेषण गरिन्छ। यसलाई मैले फेरि दोहोऱ्याएँ है त। विषयवस्तुका आधारमा यसलाई दन्ते कथा, लोककथा, सामाजिक कथा, नीति कथा, ऐतिहासिक कथाका रूपमा विश्लेषण गरिन्छ भन्दाखेरि कथा विभिन्न विषयवस्तुका हुँदा रहेछन्, विभिन्न शीर्षकमा आधारित हुँदा रहेछन् अनि विभिन्न घटनाक्रमहरूलाई चाहिँ समेट्दा रहेछन्। यो प्रसङ्गलाई हामीले दर्शायौँ र जस्तै मैले उदाहरण पनि पेश गरेको छु। राजकुमार दिक्पालको कथा मैले चाहिँ सानो हुँदाखेरि मेरो अग्रजबाट सुनेको कथा यो। त्यसै गरी शिशिर बसन्तको कथा है, यो चाहिँ लोककथा। अनि त्यसै गरी कर्तव्य कथा आदरणीय कथाकार गुरुप्रसाद मैनालीद्वारा लेखिएको कर्तव्य कथा, यो चाहिँ सामाजिक आदर्शोन्मुख यथार्थवादी कथा हो र वास्तवमा यो कथा अत्यन्त व्यवहारिक कथा छ अघि। त्यस्तै गरी न्यायको पक्ष नीति नियममा चाहिँ आधारित भएर जीवन चाहिँ अग्रसर हुनुपर्दछ भन्ने खालको सन्देश प्रदान गर्ने कथा चाहिँ न्यायको पक्ष कथा। त्यस्तै गरी निद्रा कथा हामी कक्षा 9मा पढ्छौँ। त्यस्तै गरी भाग्य कक्षा 6मै मैले कुनै पाठ्यपुस्तकमा देखेको छु। त्यस्तै गरी लालु र काल पनि हामीले पढेका कथा हो यो। अनि ढुकुर र कमिला यी चाहिँ विभिन्न कथाका शीर्षकहरू भए र आदि आदि जस्ता अनगिन्ती कथाहरू छन्। किनभने जनसमाजमा चाहिँ अत्यन्त प्रचलित अत्यन्त रोचक रूपमा चाहिँ सबै मानवहरूले अथवा नागरिकहरूले चाहिँ स्वीकारेको साहित्यको विधा भएको हुनाले कथालाई अत्यन्तै मन पराउँछन् सबैले है, सबैको प्रिय विधा चाहिँ रहेको छ र यसलाई चाहिँ विभिन्न कथाका शीर्षकहरूको रूपमा चाहिँ यहाँ दर्शाएँ भने अब यिनै प्रसङ्गलाई एक बसाइमा पढिसकिने लामो हुनु हुँदैन। आजकल केटाकेटीहरू चञ्चल हुन्छन् है, त्यसैले एक बसाइमा पढिसकिने छोटो तर पूर्ण, छोटो हुन्छ 1 वा 1.5 पेजको हुन्छ अथवा 2 पेजकै हुन सक्ला, तर एकपटक हामीले चेयरमा बसेर अथवा चाहिँ फ्लोरमा बसेर पढ्न थाल्यौँ भने पढिसकेपछि मात्रै हामी उठ्छौँ क्या। छोटो आयाम भयो भने त पढिसक्न सक्यो नि त हो। यस अर्थमा रोचक अभिव्यक्ति जसले पाठकलाई कौतूहलता जगाउँदै, अघि पनि मैले उद्घोष गरिसकेको छु, कथा पढ्दै जाँदा अब के हुन्छ होला, ला अब यस्तो पात्र आयो, अब त्यसले के गर्छ होला भन्ने खालका कौतूहलता, डर, त्रास अनि खुसी, हाँसो, रमाइलो अनुभूति चाहिँ गराउँछ। कौतूहलता जगाउँदै अन्त्यमा बडो व्यावहारिक सन्देश प्रवाह गर्दछ, त्यो नै कथा हो। एकचोटि फेरि दोहोऱ्याउँछु ल। एक बसाइमा पढिसकिने छोटो तर पूर्ण रोचक अभिव्यक्ति जसले पाठकलाई कौतूहलता जगाउँदै अन्त्यमा बडो व्यावहारिक सन्देश प्रवाह गर्दछ, त्यो नै कथा हो। बुझ्नुभयो? जस्तो जीवनी र कथामा चाहिँ केही फरक दर्शाउनु होला। खास गरी एउटै चरित्र भएका उस्तै विशेषता भएका बिदा हुनेहरू अनि जस्तो अब भाइ बहिनीहरूले चाहिँ हामीले परीक्षाको लागि तयारी गर्दा पनि प्रश्न नम्बर 12मै सोध्ने, यो चाहिँ वैकल्पिक प्रश्नको रूपमा कि कथा कि जीवनी सोध्ने गरिन्छ।
त्यसकारण कथा पनि लेख्न जान्न पर्यो, जीवनी त मैले सिकाइसकेको छु, अवश्य पनि यहाँहरूले अभ्यास गरिराख्नु भएको छ होला है, गर्नुभएको छ नि। भने मैले भनिसकेँ प्रश्न नम्बर 12मा सोधिने वैकल्पिक प्रश्न हो यो, भने एउटै ढाँचामा दिन्छ है। अहिले चाहिँ कथा लेख्न हामी सिक्दैछौँ र कथाका लागि जीवनीको जस्तै कथाको लागि पनि बुँदाहरू प्राप्त गर्छौँ हामीले। हामीलाई चाहिँ आउटलाइनहरू दिएको हुन्छ, हामीलाई चाहिँ बाटो देखाएको हुन्छ, अनि त्यहाँ जुन बाटो देखाएको हुन्छ नि त्यही बाटो अनुसार अगाडि बढ्ने हो र सुन्दर पढ्न योग्य कौतुहलता जगाउने खालको चाहिँ कथा हामीले लेख्ने हो। भने त्यसका लागि बुँदाहरू चाहिँ एकचोटि म भाइ बहिनीहरूलाई दर्शाउँछु है त। भाइ बहिनीहरूको टेलिभिजन स्क्रिनमा पनि देखिएको छ, अघि मैले क्लिप मार्फत ल्याएको छु, एकचोटि अवलोकन गर्नुहोस्। जस्तै खरायो जानी जानी सिंहको गुफामा ढिला पुग्नु, सिंह रिसाउनु, खरायोले वनमा अर्को सिंह देखेको बताउनु, सिंह खरायोको पछि लागेर इनार भएको ठाउँमा पुग्नु, खरायोले इनारभित्र सिंह भएको बताउनु, सिंह रिसले गर्जनु, नयाँ सिंहले इनारको सिंहसँग लड्न नसकिने सोच्नु, दुवै सिंहका बीच मित्रता भई खरायोलाई खाने सहमति हुनु, पुरानै जुक्ति लगाएर भाग्ने दाउ खोजेको खरायो अलमलमा पर्नु, सिंहले खरायोको मासु खाएर हड्डी जति इनारको सिंहलाई दिनु। यहाँ चाहिँ केही बुँदाहरू, केही भनाइहरू, केही सन्दर्भहरू हामीले बुँदागत रूपमा लियौँ, किनभने कथा लेख्नको लागि हाम्रो यो तहमा हामीलाई बुँदाहरू उपलब्ध गराएको हुन्छ, ती बुँदाहरूको स्वरूप भयो यो। भने अब तिनै बुँदाहरूलाई कसरी कथाको ढाँचामा चाहिँ बदल्ने त, लेख्ने तरिका के हो त, अलिकति त्यो नियम पनि जान्न जरुरी छ। त्यसको लागि कथा लेख्ने तरिका, कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू यो पनि क्लिपमै आएको छ, भाइ बहिनीहरूले ध्यानले हेर्नुहोला है। सर्वप्रथम शीर्षक चयन गर्ने, कथाको सारवस्तु झल्काउने वा मुख्य पात्रका नामबाट राख्नुपर्ने। भनेको कथामा जुन विषयवस्तु, जुन समस्यालाई हामी उजागर गर्ने कोसिस गर्छौँ नि हो, त्यही समस्या चाहिँ सार रूपमा आउने गरेर है कथाको शीर्षकले नै बोध हुनपर्छ कि कसरी वर्णन चाहिँ अगाडि बढेको छ भन्ने कुरा। त्यसैले सारवस्तु झल्किने अथवा कथाको मुख्य पात्र जो चाहिँ सङ्घर्षशील पात्र हुन्छ हो, त्यो पात्रको नामबाट चाहिँ शीर्षक राखिन्छ। त्यसै गरी दिएको बुँदाहरूलाई प्रारम्भ, मध्य र अन्त्य गरी 3 अनुच्छेदमा विभाजन गर्ने। अनि यसको पनि आयाम चाहिँ एक पाना नै हुन्छ, त्यो एक पानालाई प्रारम्भ, मध्य अनि अन्त्य गरेर 3 अनुच्छेदमा चाहिँ विभाजन गर्नुपर्छ। त्यसै गरी दिएका बुँदाहरूलाई नखल्बल्याई दृश्यको कल्पना गरेर संवादहरू कथानक रूपमा चाहिँ प्रस्तुत गर्ने। अब त्यहाँ चाहिँ पात्र उपस्थित भइसकेपछि संवाद बोल्छ उसले, तर त्यो संवादलाई हामीले संवादकै रूपमा चाहिँ लेख्दैनौँ, अघि पात्र उल्लेख गरी लेख्दैनौँ, यो चाहिँ गद्यात्मक रूपमा आउनुपर्छ। भनेको वाक्यको ढाँचा मिलाएर अनुच्छेदको रूपमा चाहिँ आउनुपर्छ। यसलाई हामीले ध्यान दिने। मौलिक भाषाको प्रयोग गरी प्रस्तुति सरल र सललल्ल बगेको हुनुपर्ने। भनेको आफ्नो बौद्धिक क्षमता अनुसार आफूद्वारा बुझिएका प्रसङ्गहरूलाई अभिव्यक्त गर्नुपर्छ, त्यसैले सलल्ल बगेको हुनुपर्छ। अनि कथा अन्त्य हुँदासम्म त्यसको उद्देश्य पुरा भई सन्देश प्रवाह गर्नुपर्छ। त्यहाँ चाहिँ समस्या आउँछ अनि समस्यालाई चाहिँ मुख्य पात्रले समस्यासँग जुझ्छ अनि त्यसलाई चाहिँ सफल अवतरण गरेको अथवा सकारात्मक सन्देश नै दिने खालको अथवा नकारात्मक सन्देश पनि कहिलेकाहीँ आउँछ है। अध्ययन गरिएन त्यसैले भविष्यमा असफल भयो, त्यसकारण समयमा अध्ययन गर्नुपर्छ है, विद्यार्थीले भन्ने खालको सन्देश आउनु पर्यो नि त हो। यस्तो खालको सन्देश चाहिँ कथाले अन्तमा दिनुपर्छ। ल अब तिनै बुँदाहरूलाई मैले कथाको रूप प्रदान गरेको छु। भाइ बहिनीहरू एकचोटि नमुना हेरौँ है त है। कथा लेखनको नमुना मैले शीर्षक दिएँ नयाँ सिंह र पुरानो खरायो। वास्तवमा सिंह र खरायोको कथा त यहाँहरूले सुन्नुभएको छ, अवश्य पनि सुन्नुभएको छ है। बलभन्दा बुद्धि ठुलो भनेर हामीले चाहिँ शीर्षकमा त्यस्ता कथाहरू विभिन्न फरक फरक ठाउँमा चाहिँ पढेका थियौँ, सुनेका थियौँ भने त्यही कथाको यो चाहिँ परिवर्तित रूप हो है। समयअनुसार हरेक व्यक्तिले आफ्नो आचरण, आफ्नो विचार, आफ्नो क्षमतामा चाहिँ परिवर्तन ल्याउनु पर्छ। समय सापेक्ष अगाडि बढ्यो भने मात्रै सफलताको शिखरमा पुगिन्छ भन्ने कुरा चाहिँ मैले पटक दर्शाउने गरेको छु, भन्ने गरेको छु मेरो भाइ बहिनीहरूलाई। र यही कुरा यहाँ पनि दोहोऱ्याएँ भने अब यो कथाले पनि सायद यही कुरा चाहिँ भन्छ हामीलाई। एकचोटि हेरौँ है। एका देशमा कुनै एउटा सुन्दर गाउँ थियो। गाउँ नजिकै घना जङ्गल थियो। उक्त जङ्गललाई आश्रयस्थल बनाए विभिन्न जनावरहरू वर्षौँदेखि बसोबास गर्दै आएका थिए। ती मध्ये सिंह र खरायो पनि थिए।
त्यहाँको राजा नयाँ सोच भएको सिंह थियो भने पुरानै विचारको खरायो चाहिँ रैतीका रूपमा अन्य जनावरहरू सरह रहेको थियो। रहँदा बस्दा एक दिन त्यस जङ्गलका जनावरहरूको सहमति अनुसार सिंहको आहारा बन्न जाने पालो खरायोको आयो। पहिले जस्तै बठ्याइ गरौँला भन्ने सोचेर जानी जानी खरायो सिंह कहाँ ढिलो पुग्यो। भोकले आत्तिएको सिंहले खरायोलाई देखि जङ्गिँदै किन ढिलो आइस भन्यो। आफूलाई चतुर सम्झने खरायोले पुरानै जुक्ति लगाएर भन्यो, महाराज आज मैले वनमा अर्को सिंह भेटेँ। यो कुरा सुनेपछि सिंहले तुरन्त भेट्ने इच्छा जाहेर गर्यो। मौका यही हो भन्दै खरायो पनि सिंहलाई लिएर जङ्गल पुगी। इनारको डिलबाट पानीमा देखाउँदै भन्यो, महाराज अर्को सिंह यही छ। सिंहले इनारभित्र आफू जस्तै रिष्टपुष्ट अजङ्गको अर्को सिंह देखेपछि अत्याउने हिसाबले जोडसँग करायो, तर इनारबाट झन् ठुलो आवाज आयो। सिंह समझदार भएकाले लडेर जित्न नसकिने कुरा बुझ्यो। इनारमा हाम फाल्ने मूर्खता नगरी नम्र भएर प्रश्न गर्यो, तपाईँ आरामै हुनुहुन्छ? इनारबाट पनि सोही आवाज आयो। त्यसपछि उसले भन्यो, एउटा खरायो फिला परेको छ, बाँडीचुडी खाउँ कि भनेर। मूर्ख सिंह इनारमा हाम फाल्ला र पहिले जस्तै बुद्धिमत्ता देखाउन पाइन्छ भनेर कुरिरहेको खरायोको होस हवास उड्यो, किनकि त्यस्तो होला भनेर उसले कल्पनासम्म पनि गरेको थिएन। सोही समयमा सिंहले खरायोलाई झम्ट्यो र मासु खाँदै हड्डी इनारमा फाल्न थाल्यो। यसरी समयअनुसार नयाँ बट्ठाइ सिकेको सिंहले पुरानै विचार लिएर हिँड्ने खरायोलाई चकित पारी जिब्रो पड्काई पड्काई भोजन बनायो। खरायोको जस्तो नियति नभोग्नका लागि समय र परिस्थिति अनुसार दिमाग चलाउन सक्यो भने मात्र सुरक्षित रहन सकिने कुरा माथिको कथाबाट शिक्षा प्राप्त गर्न सकिन्छ। बुझ्नुभयो भाइ बहिनीहरू? माथि कथामा दर्शाएका बुँदाहरूलाई हामीले रोचक ढङ्गले अभिव्यक्त गर्ने कोसिस गर्यौँ। कथाले भन्यो, हिङ नभए पनि हिङ बाँधेको टालो छ भन्ने गरेको छ नि। सबै ठाउँमा यो कुरा लागू हुँदैन है। समयअनुसारै हाम्रो मानसिकतालाई परिवर्तन गर्नुपर्छ, बट्ठाइ पनि गर्न जानुपर्छ। समय सापेक्ष भएर अगाडि बढ्यो भने मात्रै सफलता हासिल गर्न सकिन्छ, होइन भने खरायोको जस्तै नियति भोग्नुपर्ने हुन्छ। किनभने बलभन्दा बुद्धि ठुलो भनेर त्यति चर्चित कथाका पात्र है त्यही खरायोले आज परिवर्तित समयको गतिलाई बुझ्न नसकेको कारणले गर्दा अनाहकमा मृत्युको मुखमा पुग्न पर्यो। हो, यस्तै घटनाक्रम हामीमा चाहिँ नदोहोरियोस् भन्ने सचेतना चाहिँ यस कथाले हामीलाई प्रदान गर्न खोज्यो। भाइ बहिनीहरूले बुझ्नुभयो? कथा लेख्ने तरिका पनि यहाँले हेर्नुभयो है, कस्तो लाग्यो? अब त्यसपछि हामीले आज कथा शब्दको बनोट, अर्थ, परिचय, चिनारी अनि कथा लेख्ने तरिका अनि कथाका बुँदाहरू अनि यसै गरेर कथाको नमुना पनि हेऱ्यौँ हगि। अब यसपछि हामी केही थप सामग्रीहरू है, अस्ति मैले क्रियाका अर्थभाव अध्ययन गराएको थिएँ, त्यहाँ मैले धेरै कुराहरू गरेको छु र अझै पनि केही कुराहरू यहाँहरूलाई भन्न बाँकी नै छ। ती कुराहरूलाई चाहिँ मैले यहाँ समेट्ने कोसिस गरेको छु। जस्तो पढौँ, सुतुन, नाचुला जस्ता क्रियापदलाई हेरौँ त। अब क्रियापद भन्दा यहाँहरूले बुझिसक्नु भएको छ भाइ बहिनीहरूले। यी शब्दहरूलाई हेरौँ त। किन यहाँ दीर्घ लेख्यो, यहाँ पनि दीर्घ लेख्यो, यहाँ चाहिँ ह्रस्व लेख्यो? कारण के होला त? हामी आत्ति नै पर्दैन। भाइ बहिनीहरूले गर्ने गल्ती चाहिँ यहाँ गल्ती गर्नुहुन्छ भाइ बहिनीहरूले अघि। त्यो गल्तीलाई चाहिँ सच्याउनको लागि मैले थोरै कुरा मैले गर्न चाहेँ। यसमा अलिकति ल अस्तिकै नियम चाहिँ ल मैले यहाँ दृष्टान्त देखाएँ। जस्तो अब यही कुरालाई म एकचोटि उद्घोष गर्छु है त भाइ बहिनीहरू। जस्तो पढौँ, सुतुन, उठुला जस्ता क्रियापद चाहिँ दीर्घ लेख्नुको कारण के रहेछ भने विद्यर्थ एवं स्त्रीलिङ्गी क्रियापदहरूको अन्तिम इकार र उकार बाहेक बाँकी सबै ह्रस्व लेखिन्छ। जस्तै पिटिएको, मरिन्छ, उठी, बसुन आदि हगि। यहाँ मैले केही उदाहरणहरू पेश गरेँ। जस्तो तल एकचोटि माथि देखिएका शब्दहरूलाई जुन मैले बोर्डमा पनि लेखेर देखाएको छु त्यही कुराहरू क्लिपमा पनि छ भाइ बहिनीहरूको। जस्तो पढ प्लस पढौँ हुँदाखेरि ऊ चाहिँ दीर्घ रहेछ, त्यसले दीर्घ उकार भएको रहेछ। अनि सुत प्लस उन गर्दाखेरि ऊ दीर्घ रहेछ, त्यसैले सुतुन दीर्घ भएको रहेछ। अनि उठ प्लस उला गर्दाखेरि चाहिँ उठुला ह्रस्व भएको, किनभने त्यो ऊ चाहिँ ह्रस्व रहेछ। कारण यो रहेछ है, यो कुरा चाहिँ याद गर्नुहोस्। अनि त्यसै गरेर बाँकी कुराहरू क्लिपमा यहाँले अवलोकन गर्नुहोस्। अनि त्यहाँबाट केही नयाँ कुराहरू सिकिन्छ। रहँदा बस्दा भाइ बहिनीहरू आजको कक्षामा मैले यति कुराहरू जाहेर गर्न भ्याएँ। हाम्रो समय समाप्त भइसकेको छ। अर्को कक्षामा बाँकी कुराहरूलाई निरन्तरता दिने बाचा गर्दै आजलाई बिदा हुन्छु। यहाँहरूको उपस्थितिको लागि, यहाँहरूको अवलोकनको लागि र मेरा कुराहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
नमस्कार।